पेसेन्टलाई उसले चार दिन पाँच दिनसम्म राख्दाखेरि मेरो छोरीको निधन जोस् अब यतै सिरियस भएको कारण त्यो मेडिसिनले यतै नै उसलाई रियाक्सन गरिसकेको रहेछ भन्ने कुरा हामीले चाहिँ बुझेको छौँ। तर उसलाई मेरो छोरीको लागि न्यायको लागि उसलाई चाहिँ कानुनी प्रकोपबाट हुन्छ कि केबाट हुन्छ कि उसलाई चाहिँ सकेसम्म कानुनले हुन्छ केले हुन्छ उसलाई कुनै हालतमा कारबाही जस्तो ठिक छ ठिक छ हजुर जस्तो चार पाँच दिनमा अझ साह्रो भयो विनितालाई होइन त्यस पश्चात यहाँबाट रेफर गरेर उता पठाइदिएको भन्ने कुरा आयो। तर जुन बङ्गाली डक्टर हुनुहुन्छ उहाँले आफूलाई डक्टर भन्नुभएको छ यथार्थ के हो पछि छानपछि खुल्ला होइन त्यो यसै भन्न सकिँदैन तर उहाँलाई अहिले मानिलिउँ उहाँ डक्टरै हुनुहुन्छ यहाँदेखि रेफर गरेर पठाउँदै गर्दाखेरि उहाँको नेतृत्वमा उहाँले जिम्मा लिएर पठाएको भए उहाँ समयमा चाहिँ उहाँ ट्रिटमेन्ट फेरि पूर्ण पाउनुभएको भए उहाँ चाहिँ आज जीवित हुनुहुन्थ्यो भन्ने तपाईँहरूको कुरा हो कुरा हो किनभने उसलाई अब 24 घन्टामै रेफर गरिसकेको भए त हामीले औषधि पानी समयमा पाएको भए मेरो छोरी जीवित हुनेथ्यो कि भन्ने हाम्रो परिवारको भनाइ छ यसमा होइन। उसले अब नपठाएको कारण उसले जुन बढी डोजहरू हानेर यहीँ उसले मेरो हाम्रो छोरीलाई चाहिँ यतै मारिसकेको जस्तो हामीले अनुभव गरेको छौँ हाम्रो फ्यामिली तर्फबाट चाहिँ त्यसै कारण उसलाई चाहिँ अब अदालतले होस् जसले होस् नियम कानुनसार उसले चाहिँ कारवाही जस्तो नि अब यो फार्मेसीमा है अब के उपचार हुन्छ यहाँ राख्न नपाउने नपाउने के छ अरू बेला पनि यसरी चाहिँ है कि बेडै सञ्चालन गरेर राखेको छ है के छ यहाँनिर बेड सञ्चालन छैन उसले अब बेड सञ्चालन त यो फार्मेसीले कुनै पनि फार्मेसीको अब त्यो नहुनसक्छ हाम्रो लेटाङको फार्मेसीमा कुनै पनि छैन अहिलेसम्म कुनै पनि राम्रो डक्टर राखेर कुनै फार्मेसीले गरेको छैन जुन साधारण डक्टरहरू बसेर उनीहरूले त्यस्तो गर्छन् तर बेड एउटा बेड पछाडि राखेर साधारण इन्जेक्सन हान्ने पठाउने इन्जेक्सन हान्ने पठाउने त्यो निरिल राखिसकेपछि हामी हाम्रो चाहिँ लाग्छ कि निरिल राखिसकेपछि ती पेसेन्टलाई सुताएर ती सुविधा दिएको भए अब जुन पेसेन्टलाई निरिल घुसाएर राखिसकेपछि त ती हस्पिटल ती जस ती राख्नुपर्ने मेडिकल हलमै राख्नुपर्ने उसले चाहिँ अब लाउँदै डोज पठाउँदै लाउँदै डोज पठाउँदै गर्ने भएकोले यो हर मेडिकल फार्मेसीहरूले चेक जाँच होस् भनेर सरकारी निकायमा हामीले निवेदन पनि दिएको छौँ। सरकारी निकायले तुरन्तको साथ तुरन्त यो कारवाही अगाडि बढाओस् भन्ने हाम्रो मृतकको तर्फबाट अनुरोध छ। जस्तो अब बिन्ताको छाती एकदम दुखिरहेको थियो होइन त्यो अवस्थामा त तपाईँको एक्सरे गर्नुपर्ने हुन्छ होइन त्यो एक्सरे भएछ कि भएन रहेछ एक्सरे यहाँ गरेको छ कि छैन एक्सरे गरेको छैन यो यहाँ बहिनी एकजना आउनुहुन्छ अहिले होइन बहिनी हाम्रो यो अब छोरी हुनुहुन्छ गरेको छैन है एक्सरे गरेको छैन खालि उसले अब दैनिक दबाई चढाइरहेको छ इन्जेक्सनबाट दबाई सेलिन पानीबाट दिइरहेको छ त्यसै कारण हाम्रो छोरीको निधन भएको कारण अनि छाती दुख्न स्टार्ट भइसकेपछि चाहिँ अनि उसले आएर मलाई सर ज्वरो आउनु चाहिँ कम भयो मलाई एकदम छाती मात्रै दुख्छ भन्दाखेरि तिमी खाँदैनौ नखाएर हो भन्ने खालि त्यसै भने फेरि भोलिपल्ट जाँदा पनि त्यस्तै हुने झन् दुख्नु तपाईँ जानुभयो त सँगै म गएको थिइनँ तर अब म साथी हो होइन अब म त मेडिकल चाहिँ गएको थिइनँ तर उसले मलाई भन्थ्यो क्या म त गइरहेको छु दिनमा तिन चारचोटि गइ नै राख्छु उसलाई कहिले नस्ता लगेर कहिले हेर्न होइन गइराख्दाखेरि चाहिँ के भयो भन्दाखेरि मलाई त हिजो सुइहाल्नेदेखि त छाती दुख्छ भन्ने अनि मैले गर के अरे उहाँले सोद्धाखेरि चाहिँ तिमीले नखाएरै भन्ने अरे क्या यसरी चार पाँच दिन खालि नखाएरै खानुपर्छ नखाएरै भन्ने क्या यस्तै मात्रै उहाँले त छाती दुखिसक्यो भनेपछि त एक्सरे गर्नुपर्छ होइन कि यहाँ नसक्दैले ठुलो ठाउँमा जानु यहाँ सुविधा छैन भन्नुपर्छ नि त तर उहाँले नभन्ने क्या खालि ग्यास्ट्रिकले नै भन्ने क्या अनि ग्यास्ट्रिक भन त्यो हाई डोजको दबाई थियो त्यही दबाईले नै गर्दाखेरि आज हामीले हाम्रो साथी या छोरी गुमाएको हो क्या जस्तो पहिलादेखि नै डक्टरको त्यस्तै थियो ह्याबिट कि के थियो तपाईँहरू त यहीँ बस्नुहुन्छ धेरै उपचार पनि गराउनु होला त्यहाँदेखि के छ भनिदिनुहोस् न अब भित्रभित्र उहाँको यस्तो धेरैवटा केस छ यहाँ आजभन्दा 15-22 दिन अगाडि यहाँ दीर्घायुमा पनि एउटा त्यस्तै लापरवाहीकै कारणले एउटा 4 वर्षको नानी के भन्छ खस्यो त्यो अब 4-5 लाख दिएर मिलायो यस्तै भइरहेको छ क्या यहाँको मेडिकलहरूले चाहिँ ज्यान लिने अनि पैसामा तोल गर्ने भइरहेको छ क्या तर हामी त्यो होइन क्या हामीलाई त न्याय चाहिएको छ क्या जे पनि हामीले एउटा साथी एउटा सानो 4 वर्षको नानीले एउटा आमा गुमाएको छ क्या हाम्रो त्यो हो भनाइ अनि यहाँबाट उहाँहरूले अब त्यो हाम्रो बिरामी सिरियस भएर यहाँ ल्याइसकेपछि उहाँ पनि अत्तालिनु भयो क्या अब
अब लु यहाँ हुँदैन तपाईँको मेरो लानु भन्नुभयो क्या, लगेपछि उहाँले हाम्रो ट्रिटमेन्ट नै गर्न पाएन क्या, मेन डक्टर उहाँले भनेको डक्टर नै आउनु भएन क्या। जस्तो यहाँबाट उहाँले रेफर गरिदिनु, एक खालको रेफरै भनौँ यसलाई, होइन उहाँ चाहिँ कुन डक्टरलाई गएर भेट्नु भनेको थियो उहाँले भन्नुभएको थियो, तर पेपरहरू केही दिनुभएन, मुखले चाहिँ भन्नुभयो होइन डक्टर प्रवेश आउनुहुन्छ 5 बजी, तर आउनु भएन। उहाँ गएपछि म चाहिँ गइनँ, अब के अरे उहाँको नन्द जानुभएको थियो, उहाँले भन्दाखेरि चाहिँ सिस्टरहरूले खालि त दुखाइ कम हुने सुई मात्रै लगाइदिने अरे, इन्सुलिन मात्रै चढाउने अरे। उहाँ पनि बोलिरहनु भएको थियो नि त, बोलिरहनु भएको थियो, एकछिन सन्चो भयो भने फेरि एकछिन दुख्ने, अनि उहाँनिर चाहिँ त्यो रिपोर्टहरू चेक गर्दाखेरि त्यो एक्सरेहरूको बिल पनि आएन, यस्तो कुराहरू धेरै भएको छ क्या। त्यस्तो हजुर चाहिँ आमा है, दर्शकबिन यो यति बेला हामी ठ्याक्कै यो दुःखद घडीमा छौँ, यस्तो बेला होइन यो दुःखद परिवारजनमा केही मलम लाउन, उहाँहरूको दुखेको घाउमा मलम लाउनको निमित्त आएको छौँ हामी, र यहाँहरूलाई अलिकति नराम्रो लाग्न सक्ला होइन, अलिकति क्वेसन गर्न मलाई अप्ठ्यारो भइरहेछ, तर उहाँहरूको न्यायको लागि म उहाँहरूसँग कुराकानी गर्न गइरहेको छु। यो उहाँहरूको आवाज बुलन्द रूपमा राखिदिन्छौँ, उहाँहरूको यो जुन गुम्सेर बसेको आवाजलाई बाहिर निकाल्ने प्रयास गरिरहेका छौँ। हजुरको नाम? मेरो शोभा तामाङ। शोभा तामाङ है, हजुर। बृन्दाको मम्मी, म पनि भन्छु, त्यसलाई चाहिँ मेरो छोरी मार्नेलाई चाहिँ मेरो काकृतिको छ होइन, मेरो सानो बच्चा छ, उसको लागि पुरै निहार चाहिँ पुरै चाहिन्छ भाइ। छोरी एकजना मात्रै हो हजुर, कडा भन्दा मेरो एउटा छोरी हो, एउटा छोरा हो होइन, मेरो अहिले एउटा छोरी, मेरो सबै, म पनि बिमारी छु होइन, म ग्रान्टी हस्पिटलमा दबाई गर्छु अहिले, उहाँको औषधी खाएको म 8-9 वर्ष भइसक्यो, सबैको मलाई समस्या, अनि त्यो छोरीले गर्दा मलाई यस्तो बनाएको होइन, अहिले उसले छोडेर जाँदा म कति के भएको छु भाइ, र पनि म मेरो नातिको लागि म बसिरहेको छु। यसलाई चाहिँ कडा भन्दा कडा कहाँ गएर हुन्छ, यसलाई चाहिँ सजाय पुरै नै दिनुपर्छ, हामीलाई केही चाहिँदैन, त्यो लालाप्चा केही हामीलाई चाहिँदैन, यसलाई सजाय चाहिँ तपाईँहरूले हुन्छ के गरेर हुन्छ तपाईँहरूले दिनु पर्यो, त्यही हो, म चाहिँ त्यही भन्छु, अरू कुरा म केही भन्नु पनि सक्दिनँ, म त्यति बोल्नु पनि सक्दिनँ, मैले चाहिँ त्यो चाहिँ भनेको छु सबैलाई, जसरी हुन्छ त्यो उसलाई चाहिँ पुरै सजाय चाहिँ पुरै कारबार चाहिँ ठुलै होस् त्यसलाई होइन, त्यसको पसल ससल त्यसको सबै नै बन्द होस्, यसले अब मेरो छोरी त मैले गुमाएँ, अरूको छोराछोरी चाहिँ यस्तो नहोस् भन्नु भन्छु क्या म होइन, सर्वस त्यो यहाँ मेरो वरिपरि नदेख्छु पनि भाइ, म बस्नु पनि सक्दिनँ होइन उसलाई हेरेर, म मेरो छोरीको झझल्को मलाई उसलाई देखेपछि आइहाल्छ होइन, यसलाई चाहिँ कसरी हुन्छ के गरेर हुन्छ, यो लेटाङ नै नबसोस् यो, त्यो सबै उसको फार्मेसी हटाउनै पर्छ उसले भन्ने चाहिँ मेरो माग छ है, हुन्छ कि हुँदैन होइन, पुरा चाहिँ हामी मैले चाहिँ त्यस्तो भनेको छु, मेरो मनले चाहिँ एउटा आमाको मन उयो भएको छ नि त होइन, म कति दिनसम्म भइसक्यो, आज 6 दिन मेरो छोरी त्यत्तिकै लास्ट, अब छ नि त जिउँदै बुवा आमा छ कि छैन भन्नु त, उसको श्रीमान छ, नन्द सबै सास ससुरा छ, तर बिहेभियर जस्तै भएर उहाँ मङ्गलाएर 6 दिन भइसक्यो आज राखेको, हामीले केही गर्नु पाएको छैनौँ उसलाई, गएँ हेरेँ आएँ सक्यो, त्यति मात्र छ भाइ। जस्तो बिन्ताको सबलाई उहाँ मङ्गलबारमा राखेको छ, राखेको छ उहाँ राखेको छ, अब अहिले हामी सबै छु र पनि हामीले केही गर्नु सकेको छैन, उसलाई कोही नभएको जस्तो भएको छ नि त अहिले, हो कि न तपाईँहरू? ठिक छ, जस्तो अलिकति नि अब यतिका दिन भइसक्यो, आज बिन्ताको 6 दिन भइसक्यो मृत्यु भएको होइन, उहाँको सब अहिले राखिएको छ मङ्गलबारे ट्रमा सेन्टरमा होइन, अब सम्बन्धित निकायले तपाईँहरूले कस्तोहरू आश्वासन दिइरहनु भएको छ नगरपालिकाबाट अथवा चाहिँ प्रहरी प्रशासनबाट, के भन्नुहुन्छ उहाँहरूले भनिदिनुहोस् त? यो भन्ने कुरो के छ भने हामीले अब सम्बन्धित निकाय प्रहरी प्रशासनलाई हामीले एउटा जुन एउटा निवेदन थियो होइन, त्यो हामीले निवेदन बुझाउँदा पनि उनीहरूले एक्चुली त्यो निवेदन उनीहरूले लिन मानेन, सम्बन्धित जुन प्रहरी थानाले लिन मानेन, लिन नमानेपछि किन चाहिँ लिन मानेन त, यो केस त हामीलाई त चाहिन्छ भनेर भन्दाखेरि तपाईँहरू स्वास्थ्य विभागमा आफ्नो नगरमा जानुहोस्, त्यो नगरले हेर्छ, अनि नगरले भनिसकेपछि हामी लिन्छौँ भन्यो, अनि नगरपालिकामा हामी त्यसरी नगरमा जान्छौँ, नगरमा जाँदाखेरि अब नगरकोले भनेको ल ठिक छ हामी चेक जाँच गरेर सबै उसको फार्मेसीहरूको सबै नै चेक गरेर हामी त्यसको छिटोभन्दा छिटो तपाईँहरू कहाँ हामी यस्तो ल्याउँछौँ त्यसलाई दायरेमा ल्याउँछौँ भने, तर हामीलाई नगरले के गर्यो भने हाम्रो पीडित पक्षको मान्छेलाई मात्रै बोलाएर उसले तपाईँहरू डिसिजन गर्नु कानुनतर्फ जाने कि तपाईँहरू राहततर्फ जाने कि भन्ने चाहिँ यस्तो दुईवटा क्वेसन राख्नुभयो जुन नगरले हजुर नगर प्रमुखहरूले होइन, नगर प्रमुखहरूले राख्दाखेरि अब के त पीडितहरूले खालि त्यो दुईवटा अप्सन मात्र रोज्ने हो र के, नगरले चाहिँ उनीहरूले कुनै पनि एउटा
एक्सन लिएर उसँग के न केही त गर्नुपर्ने हो नि त होइन, कानुन रूपमा लानुपर्ने किन लानुपर्ने भन्ने कुरो उनीहरूले चाहिँ गर्नुपर्ने हो। तर पीडित पक्षलाई मात्र राखेर तपाईँहरू यसरी डिसिजन गर्नु भन्ने, हामीले डिसिजन गर्नु तपाईँ कानुन रूपमा जाने कि त राहततर्फ जाने कि भएको जुन बच्चाको लागि फ्युचर बनाउनु लागि जाने कि त्योतर्फ उनीहरूले भन्नुभयो। त्यसो गर्दाखेरि हामी होइन कानुनतर्फ जानु, तर हाम्रो जुन निवेदन चाहिँ किन चाहिँ लिएन त, जुन दरखास्त भन्ने चाहिँ एउटा निवेदन दिइन्छ होइन, अब त्यो चाहिँ किन लिएन भनेर भन्दाखेरि नगरले अब त्यो म एकचोटि फोन गर्छु भन्यो। अब जुन जिल्ला प्रशासन जस अब विराटनगर भन्नु होइन, विराटनगरमा उसले फोन गर्नुभयो, एसएसपीले फोन गर्नुभयो। एसएसपीले फोन गर्दाखेरि एसएसपीले मिनिमम 10 मिनट तक हामी वेटिङमा बस्दा पनि एसएसपीले हामीलाई जवाब दिएन। जवाब नदिएपछि जुन फेरि हामीले सिडिओमा फोन गर्दाखेरि सिडिओले किन चाहिँ उठाएन त, किन त्यस्तो केस ह्यान्डल गर्नु भने प्रशासनले जुन प्रहरी प्रशासनले लिनुपर्ने हो, किन लिएन त, ल एकछिन पक्नुहोस् म त्यसको बारेमा एकछिनमा पछाडि म हजुरलाई कल गर्छु भनेर प्रमुख जुन नगर प्रमुखलाई भन्नुभयो। नगर प्रमुखलाई एकछिन पछाडि चाहिँ सिडिओले फोन गर्यो, ल जानुहोस् लगेर गएपछि प्रहरी प्रशासनले त्यो हजुरको निवेदन लिन्छ भन्यो। त्यहाँदेखि मात्रै उनीहरूले लिने कारण जुन प्रमुखको यो भूमिका हो कि होइन, होइन जे निवेदन त लिनु नै रहेछ नि त होइन, लिनु नै रहेछ होइन। लिँदाखेरि त उनीहरूले पहिल्यै लिँदा हुन्थ्यो नि त, हामीले यस्तो पीडित पक्षलाई यता घुमाउने उता घुमाउने, नगरको चाहिँ जुन नगर प्रमुखले चाहिँ माथि सिडिओलाई फोन गर्ने, अब एसपीलाई गर्ने, अनि मात्रै उनीहरूले लिने, यो त हाम्रो सब उनीहरूको सबै सेटिङ भएर चाहिँ हामी जुन पीडित पक्षलाई नै दबाबमा राखेको जस्तो देखियो हाम्रो चाहिँ भनाइ अनुसार गुनासो। तर यसरी चाहिँ नहोस्, भोलेडाङवासीले चाहिँ हर आजभन्दा एक महिना पहिला दीर्घायुमा पनि यस्तै घटना घटेर एउटा बच्चा मरेर 5 लाखमा मिलायो, यहाँ फार्मेसीले नै मिलाएको 5 लाखमा, यिनीहरू पनि पैसाको चक्करमा छ कि भनेर यिनीहरूले त्यही हिसाबले जानु खोजेको हो कि, तर हामीले पैसा राहत चाहिएन, हामीलाई तर नियाँ चाहियो हाम्रो छोरीको। उनीहरूले चाहिँ त्यो भन्न खोजेको कि परिवार जुन विपक्ष त राखेन, जुन पीडित पक्षलाई मात्रै राख्यो उसले, पीडित पक्षलाई मात्रै राखेपछि त उनीहरूको न्याय त के रहेछ, पीडित पक्षलाई हामीले अलिकति राहत दियो भने मानेपछि हामीले यो केस यहीँ डिसमिस हुने रहेछ भन्नेपट्टि लाग्यो हाम्रो चाहिँ भनाइ होइन। तपाईँहरूले त्यो बुझ्नुभयो, त्यो बुझ्यौँ हामीले चाहिँ, त्यो बुझ्दाखेरि हामीले त्यो राहतपट्टि छैनौँ हामी। हाम्रो बच्चालाई हामीलाई कुनै हालतमा पनि न्याय दिलाउनु पऱ्यो, न्यायको अनुसार त्यसलाई कडाभन्दा कडा सजाय भएर त्यसको हमेसाको लागि फार्मेसी लेडाङमादेखि नै बन्द गर्नु पऱ्यो हाम्रो माग। दर्शकबिन, डक्टरको काम भनेकै बिरामीहरूलाई 100% बचाउने नै हो, मार्ने नियत त पक्कै हुँदै होइन, तर कहिलेकाहीँ 2-4 पैसाको लोभ लालचमा 2-4 गोटी बेच्दैमा दबाईका खोल बेच्नकै लागि भए पनि कोही कोहीले मरिमेट्छन्। त्यस्तै भएको हुनसक्छ यो मोरङको लेटाङ नगरपालिकामा, जुन यो जनप्रिय फार्मेसी छ यसलाई निष्पक्ष छानबिन गरियोस्। उहाँको मापदण्डभित्र यो पर्छ पर्दैन, उहाँले पाँच दिनसम्म इन्जेक्सन लगाउने, घर पठाउने, तपाईँको छाती दुखिरहेको अवस्थामा धरि उहाँहरूले एउटा एक्सरे गर्नुपर्छ भनेर सम्म पनि जानकारी नगराउने, यो प्रष्ट बुझ्न सकिन्छ यो गलत छ। र उहाँको ब्याकग्राउन्ड के हो, उहाँ आधिकारिक डक्टर हो कि होइन, उहाँले मापदण्डभित्र मापदण्डभन्दा बाहिर गएर काम गरिरहनु भएको छ कि, यावत कुराहरू सम्बन्धित निकायले छानबिन गरियोस्। त्यसो त यतिखेर ती बङ्गाली डक्टर, उहाँको रियल नेम मलाई थाहा भएन, उहाँ बङ्गाली डक्टरले नाम परिचित हुनुहुँदो रहेछ, यतिखेर प्रहरीको नियन्त्रणमा हुनुहुन्छ, अनुसन्धानमा हुनुहुन्छ, तर खैर जे भए पनि आज उहाँहरूको काख रित्तिएको छ। पीडित पक्षको यति धेरै गुनासो छ कि डक्टरको लापरवाहीले हाम्रो छोरी गुमायौँ, हाम्रो दिदी गुमायौँ, अथवा चाहिँ हाम्रो साथी गुमायौँ भनेर उहाँहरूको बामा त्यसै गरी आफन्तहरूले गुनासो गर्नुभएको छ। पक्कै पनि उहाँहरूको यो आवाज हामीले बुलन्द रूपमा राखिदिएका छौँ। र बाँकी कुराकानी लेटाङ नगरपालिकाका इलाका प्रहरी कार्यालय प्रमुख साथै नगरपालिकाका प्रमुख जीसँग यो घटनालाई लिएर हामी प्रश्न गर्छौँ, सिधा कुराकानी गर्छौँ।
पक्कै पनि यो फार्मेसीबाट यो जुन यो जनप्रिय फार्मेसी छ यहाँबाट केही त्रुटिहरू गल्तीहरू भएको हामीले थाहा पायौँ अथवा चाहिने सम्बन्धित निकायले हजुर भनिदिनुहोस् त उसले क्या अब त्यस्तो उयो लाउने पनि यहाँदेखि हो नि त यस्तो यस्तोदेखि म पनि लाउँछु नि त्यसैले चढाउँछु नि त क्यानलाई चढाउनु तर उसले यहाँदेखि लगाइदिएको थियो यस्तोदेखि यहाँ किन यसरी लगायो भन्दा यता नर्सा नभेटाएर अरे भन्ने कुरा गऱ्यो क्या त्यो पनि यस्तोमा लाउने त होइन नि होइन चार पाँच दिन यसरी बस्दाखेरि रातभरि नसुतेको दुखेर अनि दुखे किन यहाँ लायो नानी भनेर भन्दाखेरि यता उ कति ठाउँ घोचे आमा भन्दै रुयो क्या घोचे तर नसै नभेटाएर यहाँ चाहिँ भेटाएर लगाएको भन्थ्यो अब यहाँदेखि चढाइदिएको सेलेनहरू नि त त्यो त हुँदैन होला नि त ठिक छ बाँकी कुराकानी हामी सम्बन्धी काम गर्छौँ र जुन खालको उहाँहरूले गुनासो गर्नु